हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। सो फर्स्टमा क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो ग्यालेरीमा भएको 22 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो हाम्रो सबै फोटोहरू यहाँनिर आइ पनि सकेको छ र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो एन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट गर्नुपर्ने हुन्छ र अब चाहिँ हामीले सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र हजुरहरूले त्यहाँनिर रोटेटको अप्सन देख्न सक्नुहुनेछ। सो त्यसमा क्लिक गर्दै हजुरहरूले सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ। यसरी नै हजुरहरूले पनि फोटोलाई सिलेक्ट गर्दै एडिट अप्सनमा क्लिक गर्दै रोटेट गर्नुहोला र अब चाहिँ हामीले सबै फोटोहरूलाई स्क्रिनमा फिट हुने गरेर मिलाएर राख्नुपर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले स्क्रिनमा फिट गर्दै सबै फोटोहरूलाई मिलाएर राख्नुपर्ने हुन्छ र मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा मिलाएर राखि पनि सकेँ। यसरी नै हजुरहरूले पनि सबै फोटोहरूलाई स्क्रिनमा म्याच हुने गरेर मिलाएर राख्नुहोला र अब चाहिँ हामीले आफ्नो फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र यहाँनिर थुप्रै एनिमेसनहरू रहेको छ। सो आफूलाई मनपर्ने जुनसुकै एनिमेसन पनि युज गर्न सक्नुहुनेछ र मैले चाहिँ अहिले यहाँनिर बाइसेप 2 एनिमेसनलाई युज गर्न गइरहेको छु। सो त्यस्तै गरेर अब बाँकी सबै फोटोहरूमा पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसनलाई पालो पालो लगाउनु पर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ। यसरी नै हजुरहरूले पनि बाँकी सबै फोटोहरूमा पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसनलाई पालो पालो युज गर्नुहोला र अब चाहिँ हामीले आफ्नो फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्टको दुईवटा फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यसपछिको एउटा फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यसपछिको एउटा फोटोको ड्युरेसन हामीले 0.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यसपछिको दुईवटा फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यसपछिको एउटा फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडि फेरि दुईवटा फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडिको एउटा फोटोको ड्युरेसन हामीले 1 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडिको दुईवटा फोटोको ड्युरेसन हामीले फेरि 0.4 सेकेन्डको नै राख्नुपर्ने हुन्छ र त्यस पछाडिको फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। 0.9 सेकेन्ड चाहिँ हामीले एउटा फोटोको ड्युरेसन राख्नुपर्ने हुन्छ। सो त्यस्तै गरेर फेरि दुईवटा फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडिको एउटा फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडि दुईवटा फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडिको एउटा फोटोको ड्युरेसन हामीले 1 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडिको दुईवटा फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडिको एउटा फोटोको ड्युरेसन हामीले 1 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले फोटोको ड्युरेसनहरू स्क्रिनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि हजुरहरूले हेरेर गराउन सक्नुहुनेछ र अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि इफेक्टमा क्लिक गर्ने र यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ। सो मैले चाहिँ अहिले ट्रेनिङमा क्लिक गरेँ र फर्स्टमा रहेको एक्स्ट्रा भ्याजेन्स भन्ने इफेक्टलाई क्लिक गरेँ र टिक अप्सनमा क्लिक गर्ने र अब हजुरहरूले कपी गर्दै फुल भिडियोसम्म इफेक्टलाई लगाउनु पर्ने हुन्छ। सो फेरि स्टार्टिङ पोइन्टमा जाने भिडियो इफेक्टमा क्लिक गर्ने र फ्रेममा क्लिक गर्ने र मैले चाहिँ यहाँनिर कलर फस्फोरस भन्ने फ्रेमलाई युज गर्न गइरहेको छु। सो हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै इफेक्टलाई पनि युज गर्न सक्नुहुनेछ। सो इफेक्टमा क्लिक गर्ने, टिक अप्सनमा क्लिक गर्ने र यसलाई पनि कपी गर्दै फुल भिडियोमा लगाउने र अब चाहिँ भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो साउन्डमा क्लिक गर्ने, एक्स्ट्रा एड साउन्ड फ्रम भिडियोमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई चुज गर्ने, इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्ने र प्लसको आइकनमा क्लिक गर्ने।
सो हाम्रो साउन्ड पनि यहाँनिर आइसकेको छ र अब चाहिँ हामीले साउन्डमा भएको नचाहिने पार्टलाई स्प्लिट गरेर डिलिट गरिदिनु पर्ने हुन्छ। सो साउन्डलाई सिलेक्ट गर्ने, स्प्लिट अप्सनमा क्लिक गर्ने र नचाहिने पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियो चाहिँ लगभग रेडी भइसकेको छ र माथि रहेको एरो अप्सनमा क्लिक गरेर भिडियोलाई ग्यालेरीमा सेभ गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने र अब चाहिँ हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि बनाएर सेभ गरेको भिडियोलाई चुज गर्ने र एड गर्ने र अब चाहिँ हामीले फर्मेट अप्सनमा क्लिक गरेर 9:16 को रेसियोलाई चुज गर्नुपर्ने हुन्छ र हामीले भिडियोलाई रोटेट पनि गर्नुपर्ने हुन्छ। सो भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गर्ने। सो अब चाहिँ हाम्रो लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो लास्टमा रहेको क्यापकटको वाटरमार्कलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र माथि रहेको एरो अप्सनमा क्लिक गर्ने र भिडियोलाई ग्यालेरीमा सेभ गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भनी नभुल्नु होला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।